आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रोयल ओक स्टोर टुडे। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका अध्यक्ष विनय तामाङले खरसाङ महकुमाको भ्रमण गरेका छन्। आफ्नो भ्रमणबारे जानकारी दिँदै तिनले खरसाङ महकुमा अन्तर्गत पर्ने 13वटा समष्टिको नेतृत्वसँगको भेटघाटको सिलसिलामा आज दोस्रो दिनको कार्यक्रमको सुरुवात स्थानीय बासिन्दासँगको भेटघाट मार्फत गरेको बताएका छन्। पार्टीका कार्यकर्ताहरूको आग्रह अनुसार टुरिस्ट लजमा पार्टी कार्यकर्तासँग एउटा सानो टेबल गफ पनि भएको बताउँदै तत्पश्चात हिलकाट रोड हुँदै बजार परिक्रमा गरेको अनि ठण्डाको कारण बजारमा चहलपहल धेरै कम भएको तिनले बताएका छन्। तिनले आफूहरू खरसाङको रेलवे स्टेसन हुँदै 18 नम्बर वार्डमा केन्द्रीय कमिटीका उपाध्यक्ष प्रणय थापालाई भेट्न गएको पनि बताएका छन्। उक्त भ्रमणबारे अध्यक्ष तामाङले विस्तृत रूपमा जानकारी दिएका छन्। विशेष गरेर म केही समय आफ्नो अस्वस्थ कारणले गर्दाखेरि आफ्नो राजनैतिक जीवनदेखि अलिकति टाढो भयो र गत 10 तारिक जनवरीदेखि फेरि जनताको सेवामा पुनः फर्केर आएको छु। यसै क्रममा 13 तारिक जनवरीको दिन पार्टीको पोलिसी मेकिङ बडी स्ट्यान्डिङ कमिटीको महत्त्वपूर्ण बैठक मैले हिलको सौरीमा डाकेको थिएँ। त्यस पश्चात 15 तारिक जनवरीको दिन मैले केन्द्रीय समिति अनि फ्रन्ट अफ अर्गनाइजेसनका केन्द्रीय समितिका नेतृत्वहरूलाई दार्जिलिङमा एक निजी होटलमा एउटा सभा डाकिएको थियो र 13 तारिक जनवरीको दिनै मैले कार्यक्रम प्रत्येक महकुमा अनि जिल्ला समितिलाई दिएको थिएँ र अस्ति 16 तारिक र 17 तारिक जनवरी मेरो 2 दिवसीय साङ्गठनिक यात्रा भनौँ त्यो कालेबुङ जिल्लामा थियो। तत्पश्चात हिजो र आज यहाँ खरसाङ महकुमालाई मैले समय दिएको थिएँ र भोलि एक दिन म मिरिकमा छ र यस्तै प्रकारले 24 र 25 तारिकको दिन दार्जिलिङ महकुमा समितिकोमा छ र यो अहिले वर्तमान राजनीतिलाई लिएर अनि साथसाथै 13 तारिक डिसेम्बरको दिन सुकुनाको जनभेलामा पार्टीको तर्फबाट यस भूभागको अवस्थानबारे साथसाथै यस भूभागमा बसोबास गर्ने सम्पूर्ण सम्प्रदायको अवस्थानबारे साथसाथै सम्पूर्ण गोर्खाहरू भारतीय गोर्खाहरूको निम्ति त्यो एक आवाज उठाइदिएको थिए। सो आवाज पनि के कस्तो आफ्नो नेतृत्वहरूलाई जानकारी गराउनको निम्ति अनि उक्त दिन 13 तारिक डिसेम्बरमा उठाएको आवाज आज पर्यन्त कुन स्तरसम्म पुगियो त्यो जानकारीको निम्ति यो सभाहरू डाकिएको हो र यसै क्रममा साङ्गठनिक सभा पनि हो र सङ्गठनलाई कहाँ के कमी कमजोरी छ त्यो पनि जायजा लिनु थियो। साथसाथै आगामी 2021 को चुनावमा को लागि तयारीको निम्ति पनि हाम्रो नेतृत्वहरूलाई यो एउटा सन्देश दिनु पर्थ्यो। एउटा माग दार्जिलिङ हिल टिएमसीका संयोजक एनबी खवासले गत 10 दिसम्बरदेखि 27 दिसम्बरसम्म पुरै पश्चिम बङ्गालमा जनसम्पर्क यात्रा कार्यक्रम चलेको थियो भने उक्त कार्यक्रम पहाडमा पनि भएको बताएका छन्। उक्त कार्यक्रममा जनताको गुनासो अनि सुझाव लिने कार्य भएको बताउँदै तिनले उक्त गुनासो अनि सुझाव सोझै सांसद अभिषेक ब्यानर्जीकोमा डिजिटल भलन्टियरद्वारा पठाउने गरेको अनि सो अवधिमा समस्याहरू समाधान पनि गरिएको बताएका छन्। उक्त योजनाबाट समाधानको निम्ति विभिन्न जग्गामा कोष प्रदान गर्ने कार्य भएको तिनले थप जानकारी दिएका छन्। के हो भने विगत 10 तारिकदेखि हामीले सम्पूर्ण राज्यमा बङ्गध्वनि यात्रा सुरु भएको थियो। 10 तारिकदेखि लिएर 27 तारिक अन्त भएको थियो भने
पहाडमा चाहिँ हामीले एउटा यसलाई जनसम्पर्क यात्राको नाम दिएको थियौँ र यो जनसम्पर्क यात्रा गर्दाखेरि चाहिँ हामीले विभिन्न ठाउँमा गएर विभिन्न मानिसहरूसँग जोगाजोग इरिस्पेक्टिभ अफ एनी पार्टी कलर एनिथिङ जनगुनासो चाहिँ के छ अनि हामीले साथसाथै हामीले के गर्यौँ, राज्य सरकारले अहिलेसम्म के गरिदिएको छ जनताको हितको निम्ति। दोस्रो 10 वर्ष आफ्नो शासनमा बसेर दिदी ममता ब्यानर्जी मुख्यमन्त्रीको नेतृत्वमा बसेको सरकारले अहिलेसम्म के गर्यो त्यो कुरो जनाएको थियौँ भने साथसाथै जनताको गाउँ गाउँमा के किसिमको गुनासो छ, के किसिमको अप्ठ्यारोपनहरू भोगिरहेको छ भन्ने कुरो हामीले जनसम्पर्क यात्रा प्रायः 10 तारिकदेखिको लिएर 27 डिसेम्बरसम्मको हामीले गरेको थियौँ। त्यो अवधिमा हामीले सरकारको कुरा पनि राख्यौँ, सरकारले काम गरेको कुरा पनि राख्यौँ भने जनताको के गुनासो छ त्यो कुरा राख्यौँ। त्यो राख्दाखेरि हामीसँग सबै हाम्रो टिम थियो। त्यो टिममा हाम्रो सम्पूर्ण पार्टीको कार्यकर्ताहरू, ब्लकको प्रेसिडेन्टहरूदेखि लिएर टाउन प्रेसिडेन्टदेखि लिएर सब डिभिजन कमिटीको सम्पूर्ण वरिष्ठ कार्यकर्ताहरू यसमा सामेल थिए र उहाँहरू सँगसँगै हाम्रो डिजिटल भलिन्टियर्सहरू जो पार्टीको रेजिस्टर्ड मिडिया भलिन्टियर्सहरू छ उहाँहरू पनि थिए र यो जति पनि हामीले प्रोग्रामहरू छन् जनसम्पर्कमा जति समस्याहरू छन् हामीले अनलाइन सोझो यो सम्पर्क छन् त्यो डिजिटल मिडिया मार्फत हाम्रो सोझो अभिषेक ब्यानर्जीको डेस्कमा जाने गर्थ्यो र त्यहाँबाट यो प्रब्लमहरू त्यहाँ जाँदै गर्दाखेरि यो अवधिभित्रमा एउटा योजना निस्क्यो, त्यो हो प्रायः पढे समाधान भन्ने। र यो आज खुसीको कुरो चाहिँ के हो भन्दाखेरि यो विभिन्न कम्युनिटी बेस्ड प्रब्लम्सहरू थियो। त्यो प्रब्लम्सहरू जति पनि जनताले सोझो हाम्रो डिजिटल मिडिया भलिन्टियर्सको मार्फत जनसम्पर्क यात्राको अवधिमा जसले आफ्नो जनगुनासो राखे, आज हामी खुसी छौँ। दिदी ममता ब्यानर्जीले, मुख्यमन्त्री ममता ब्यानर्जी साथै हाम्रो दलको नेत्री पनि हुनुहुन्छ, उहाँले प्राय सुखिया ब्लकको निम्ति जति पनि जनगुनासो थियो त्यसमा प्राय 3,60,00,000 विभिन्न कम्युनिटी बेस्ड योजनाहरू उहाँले अनुमोदन गरिदिनु भएको छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले उठाएको मुद्दा भारत नेपाल मैत्री सन्धि 1950 संशोधन विषय खरसाङका विधायक रोहित शर्माले आफ्नो विचार व्यक्त गरेका छन्। गठन भइसकेपछि 2018 मा चाहिँ 9वटा मिटिङ भइसकेपछि 9वटा सिटिङ भयो। यो कमिटीको सिटिङ भइसकेपछि उनीहरूले रिपोर्ट क्यारी गर्यो। त्यो रिपोर्ट बुझाउनु पर्ने हो प्रधानमन्त्रीलाई, नरेन्द्र मोदीलाई पनि अनि नेपालको प्रधानमन्त्रीलाई पनि। अब हेर्नुहोस् कुरा कहाँ छ भने सन्धि नेपाल इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीको 2 नम्बर धारा, 5 नम्बर धारा, 7 नम्बर, 6 नम्बर पनि, 7 नम्बर, 8 नम्बर, यो कतिवटा कुराहरू यस्तो लेखिएको छ त्यसको रिभिजन गर्नुपर्छ भनेर यो इपिजी ग्रुपले आफ्नो रिपोर्ट क्यारी गर्यो। रिपोर्ट क्यारी गरेर नरेन्द्र मोदीलाई बुझाउनु पर्ने। 4 महिना पर्खिँदाखेरि पनि मोदीले त्यो थापेन, अहिलेसम्म थापेको छैन। त्यो एमिनेन्ट पर्सन्स ग्रुपको रिपोर्ट अहिले पनि त्यतिकै छ। अब यहाँ के देख्छ भने नरेन्द्र मोदीले साँच्चै नै केही बुझेर नै त्यो नथापेको अहिले किन ढिलो गर्दैछ? त्यो हुने बित्तिकै इन्डो नेपाल फ्रेन्डसिपको ट्रिटी रिभाइज हुने बित्तिकै हामी भारतभरि छरिएर बसेको गोर्खाहरूलाई चाहिँ एउटा प्रोटेक्सन हुन्छ। के हुन्छ भने हामी नेपालबाट आएर यहाँ बसोबासो गरेर यहाँको रैथानेहरूलाई माथिबाट डोमिनेट गरेर यहाँ हामी बसेको। यो भूभागसँगै हामी त आएको हो नि त, भूभागसँगै आएको।
भारत देश बनेकै थिएन। यसको इतिहास लामो छ। तर अब हेर्नुहोस्, माओवादीको बिचमा निकै नेपाल क्षेत्रमा माओवादीको ठुलो त्यहाँ असर पर्न गयो। सोरेङ महकुमा अन्तर्गत टिम्बुरबुङ माध्यमिक विद्यालयमा 6वटा सरकारी विद्यालयलाई समेटेर आज नयाँ शिक्षा नीतिमाथि कार्यशाला साथै समन्वयन सभा सम्पन्न भयो। उक्त शैक्षिक कार्यशालामा मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा, खेलकुद एवं युवा मामिला विभागका सल्लाहकार मेघनाथ सुब्बा, राज्य जनजाति कल्याण बोर्डका अध्यक्ष प्रेमकुमार सुब्बा, शिक्षा विभागका निर्देशक भीम ठटाल सहित सम्बन्धित शिक्षा विभागका सहायक निर्देशक एमके खेवा, सहायक शिक्षा अधिकारी द्वय टिम्बुरबुङ स्कुलका प्रधान अध्यापक डीएच सुब्बा अनि दोदक बुढियाखोप थोङलिङ कार्थोक लोवर टिम्बुरबुङ स्कुलका प्रधान अध्यापक सँगसँगै शिक्षक शिक्षिका, स्थानीय पञ्चायतगण, अभिभावक, स्कुल सञ्चालन समितिका सदस्यवर्ग र विद्यार्थीहरूको उत्साहजनक उपस्थिति रहेको थियो। नयाँ शिक्षा नीतिमाथि सम्पन्न कार्यशालामाथि बोल्दै मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्माले यस्ता शैक्षिक कार्यशालाको आयोजनाले भिन्न भिन्न स्कुलका शिक्षक शिक्षिका र विद्यार्थीहरूमाझ मित्रता बढ्ने अनि शिक्षा विषयमाथि व्यापक चर्चा परिचर्चा हुने हुँदा यस्तो कार्यशालाको आयोजना महत्त्वपूर्ण रहेको बताएका छन्। भारत सरकारको संस्कृति एवं पर्यटन मन्त्रालयद्वारा देशको विभिन्न पर्यटन केन्द्रहरूलाई विश्वसामु परिचय गराउने उद्देश्य राखेर अतुलनीय भारत मार्फत सुरु गरेको अपना देश देखो कार्यक्रमको समापन आउँदो 24 जनवरी आइतबार हुने भएको छ। इन्क्रेडिबल इन्डिया विकेन्ड गेटवेज कार्यक्रम बितेको 15 दिसम्बरको दिन डुवर्सको राजा भातखावाबाट सुरु भएर 12 माइल गाउँ, कफेर, तकदाह, रिम्बिक, बिजनबारी, सुनादा, मङ्पु हुँदै अब आगामी 24 जनवरीको दिन बुङकुलुङ बस्तीमा समापन हुने आयोजक समितिका बुङकुलुङ जङ्गल क्याम्पको पक्षमा सचिव अश्विनी तामाङ अनि कोषाध्यक्ष कल्याण राईले दिएका छन्। यो इन्क्रेडिबल इन्डिया विकेन्ड गेटवेज भन्ने जुन चाहिँ एउटा प्रोग्राम चलिरहेछ, यो इन्क्रेडिबल इन्डिया जो अतुल्य भारत भनेर तपाईँलाई थाहा भएको कुरो, यो गभर्मेन्ट अफ इन्डियाको टुरिज्म मिनिस्ट्रीबाट चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ एउटा यो 15 जनवरीदेखि 24 जनवरीसम्मको चाहिँ एउटा प्रोग्राम बनाएको छ, जसलाई चाहिँ नाम दिएको छ विकेन्ड गेटवेज भनेर उहाँहरूले। अनि उहाँहरूको मोटो चाहिँ छ अपना देश देखो। त्यो अन्तर्गत हामीले यो डुवर्स अनि हिमालयजलाई मिलाएर, जो तराई क्षेत्र र हाम्रो यो पहाडी भेगलाई मिलाएर एउटा ग्रामीण पर्यटन उत्सव मनाउने कार्य भइरहेछ। अनि यो 15 जनवरी चाहिँ राजा भातखावा भन्ने डुवर्सबाट सुरु भएर समापन चाहिँ हाम्रो बुङकुलुङ जङ्गल क्याम्पमा हुँदैछ, यो हिमालय क्षेत्रमा। र हिजोको दिनमा जसरी यो तकदाहहरूतिर पनि भयो, कालिम्पोङतिर भयो, यसरी नै यो दिनोदिन अलग अलग जग्गामा यो ग्रामीण पर्यटनलाई प्रोत्साहन दिनको लागि यो कामहरू भइरहेछ। र समापनको दिन चाहिँ 24 जनवरी 2021 आइतबारको दिन चाहिँ मिरिक बुङकुलुङ बस्तीमा हुन गइरहेछ। यसले गर्दा तपाईँहरू सबैलाई नै हामी आमन्त्रण गर्न चाहन्छौँ। त्यसमा मुख्य आकर्षणको कुरोहरू चाहिँ हुनेछ, हामी बुङकुलुङ जङ्गल क्याम्पले चाहिँ अहिलेसम्म एडभेन्चर उयसहरूपट्टि नै हामीले काम गरिरहेका छौँ। र त्यसमा हामी तपाईँहरूलाई थरोली बताउन चाहन्छु, एडभेन्चर टाइमलेस ट्रेडिसन भन्नु मतलब अब हामीले त्यहाँ राजा भातखावा र हाम्रो यो धिमाल डान्स, तराईबाट गारो डान्स पनि आइरहेछ, यो हाम्रो लागि नौलो कुरो हुनेछ। फेरि साथसाथमा हामी बुङकुलुङ एउटा जनजाति लिम्बू जातले ज्यादा भएकोले गर्दाखेरि हामी हाम्रो जनजातिको नृत्य पनि प्रस्तुत गर्न गइरहेछौँ। यसरी नै हामीले हाम्रो नानीहरूलाई आफ्नो प्रकृति विषयमा कसरी कन्जर्भेसन गर्नुपर्ने, कसरी संरक्षण गर्नुपर्ने, त्यो विषयमा पनि हामीले काम गर्न गइरहेछौँ। र हाम्रो विशेष नानीहरूले चाहिँ यो विन्टरको छुट्टीभरि क्याटिस लिएर चराहरू मार्ने कामहरू गरिरहेछ।
दार्जिलिङको पातलेबास स्थित गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा विमल गुरुङको उपस्थितिमा दार्जिलिङ टाउनका नारीहरूलाई लिएर एउटा सभा सम्पन्न भयो। यस सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति उपाध्यक्ष आरपी वाइबा, केन्द्रीय सदस्य मणि गुरुङ, प्रवक्ता विनिता रोका, सावित्री राई आदिको उपस्थिति रहेको थियो। सभामा दार्जिलिङ टाउनका 32वटा वार्डका नारीहरूलाई लिएर सशक्त रूपमा नारी मोर्चा टाउन कमिटी गठन गर्ने विषयमा विस्तृत रूपमा छलफल भएको बताइएको छ। गहन छलफलपछि विनिता रोकालाई गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटी संयोजिकाको पदभार सुम्पिएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. घर पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, वेगा मलको सामु, 3 माइल, सिभोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। खुट्टा सुनिनु भएको छ, मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विभिन्न सामाजिक कामहरू गर्दै आएको पूर्व सिक्किमको छुजाचेन मार्काङले आफ्नो संस्थाको 25औं वर्षगाँठ भव्य रूपमा पालन गर्यो। राष्ट्रिय युवा दिवसको दिन पालन गरिएको रजत जयन्ती समारोह आज गएर समापन भएको छ। कृषि मन्त्री लोकनाथ शर्मा मुख्य अतिथि रहेको यस कार्यक्रममा क्षेत्र प्रभारी डम्बर प्रधान अनि क्षेत्र विधायक केवी राई विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। वैश्विक महामारी कोभिड-19 को आपतकालमा यस संस्थाले धेरै सराहनीय कार्यहरू गरेर समाजमा प्रगतिशील संस्थाको रूपमा चिन्हित भइसकेको बताइएको छ। यस संस्थाले समाजमा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई मुख्य अतिथिको बाहुलीबाट अभिनन्दन जनाएको छ।
संस्थाले मुख्य अतिथि शर्मालाई अनि अन्यलाई पनि स्मृति चिन्ह प्रदान गरेको छ। तपाईले राम्रो विचार गरेर तपाईले बुझी हेर्नुहोस्, सबभन्दा ठुलो कुरा चाहिँ यही कुरा हो। आज मोडल काउ सेट बनाउने, 1 फ्यामिली 2 काउको हाम्रो एउटा स्किम लिएर आउने सरकारको योजना छ। अनि हेर्नुहोस् त, आजसम्म ग्वाला डे भनेर कसैले सुनेको थियो? हाम्रो सरकारले ग्वाला डे बनायो। अब आउने अर्को वर्षदेखि जति पनि दुध उत्पादक कृषकहरू हुनुहुन्छ, जसले सिक्किममा सबभन्दा बेसी दुध बिक्री गर्छ, उसलाई मिल्कम्यान अफ द इयर भनेर हामीले अस्ति सुरु गरेको छ। सम्माननीय मुख्यमन्त्री महोदयले 2 लाख रुपियाँको चेक मेरै गाउँको मेरै छिमेकी तलतिर एउटा फार्म बनाएको थियो, उहाँले पाउनु भएको छ। पर डे 89 लिटर दुध लानु हुँदो रहेछ। पहिला त उहाँको 150-200 लिटर थियो, अहिले कम्ती भएको रहेछ। उहाँले 2 लाख रुपियाँ पैसा फ्रीमा पाउनुभयो। 8 रुपियाँले 21,600 रुपियाँ पैसा फाल्टु पाउनुभयो। दुधको दाम पनि पाउनुभयो। अनि अब उहाँले 50-100वटा गाई हाल्छु भन्नुहुँदैछ। सरकार गाउँप्रति फर्किएको छ है बाबुआमा। तर तपाईँ र म चाहिँ उल्टा फर्क्यौँ भने केही पनि हुनेवाला छ। लोहिया कम्पनी अधीनस्थ रहेको चामङ ग्रुप अफ टी गार्डन अन्तर्गत नागरी फार्म चियाबारीमा विगत केही वर्षदेखि चियाको नयाँ बोटहरू लगाउने प्रक्रिया सुरु गरिएको छ। यसै क्रममा यस चियाबारीको माथिल्लो विभागको सेक्सन नम्बर 3 को 14.84 हेक्टर जमिनमा आज नयाँ बिरुवा रोपण गरियो। चिया बगान महाप्रबन्धक टीसी शर्मा, सहप्रबन्धकगण, फिल्ड मुन्सी तथा अन्यको उपस्थितिमा सम्पन्न यस कार्यक्रमको प्रारम्भिक चरणमा पण्डित एस भण्डारीको अगुवाईमा भूमि पूजन र प्रकृति पूजा गरिएपछि महाप्रबन्धक शर्माले 5वटा चियाको बिरुवा रोपेर कार्यको थालनी गरे। पत्रकारहरूद्वारा सोधिएको प्रश्नको उत्तर दिँदै महाप्रबन्धक टीसी शर्माले यसबारे थप जानकारी दिएका छन्। यो नागरी फार्म अपर डिवीजन को 3 नंबर सेक्शन है, जो 14.84 हेक्टर छ। 1484 हेक्टर यो हाम्रो सेक्शन छ, जो अहिले अपरूटिङ और रिप्लान्टिङ भइरहेको छ। नहीं यो पिछले 10-12 साल से निरंतर प्रत्येक साल भइरहेको छ। यो कंटिन्यूस हाम्रो यो डेभलपमेंट कंपनी को हाम्रो पोलिसी छ। कारण कि वर्तमान में अहिले नागरी फार्म को खाली नहीं, पूरा दार्जिलिङ को यील्ड घटिरहेको छ। क्वालिटीमा एउटा क्लाइमेट चेन्जको गर्दा अलिकति ह्रास आएको छ। त्यो दुईटा फ्युचरको लागि ध्यानमा राखेर हाम्रो कंपनीको लङ टर्म पोलिसीका आधार पर हाम्रो कंपनी यो निरन्तर काम गरिरहेको छ, ताकि फ्युचरमा यील्ड एवं क्वालिटी दुईटा यसलाई मेन्टेन गर्न सक्छ। हाम्रो आफ्नो नर्सरी छ। यहाँ कम से कम अप्पर डिभिजन लोअर डिभिजन मिलाएर कम से कम 3 से 3.5 लाख प्लांट हाम्रो अहिले रेडी छ। यहाँ कम से कम 4 सानो और ठुलो नर्सरी छ। हाम्रो आफ्नो वीपी नर्सरी छ। यहीं से कटिंग हामीले लिँदैछौँ। यहीं हाम्रो नर्सरी छ। पयुङ विद्याङ आर्चरी एसोसिएसनको आयोजनामा पयुङ विद्याङमा ओपन आर्चरी टुर्नामेन्ट आरम्भ भएको छ। उद्घाटन कार्यक्रमको प्रमुख अतिथिका रूपमा समाजसेवी दावा तेन्जी शेर्पा उपस्थित रहेका थिए। त्यसरी नै अन्य अतिथिहरूमा राई ब्रदर्स आर्चरी एसोसिएसनबाट उदय तेन्चिपा, अल्गोर्थुमबाट इन्भान रोङकप, अर्पण लेप्चा लगायत अन्य उपस्थित थिए। 40वटा दललाई लिएर आरम्भ गरिएको आजको प्रथम खेलमा मेन्चु 7 बनाम साक्योङ 7 मा सम्पन्न भयो। यसको जुडान्ता खेल 3 मार्च 2021 को दिन सम्पन्न हुने बताइएको छ। फाइनल विजेता दललाई ट्रफी सहित 50,000 अनि उपविजेता दललाई ट्रफी सहित 30,000 नगद राशि प्रदान गरिने बताइएको छ। प्रतियोगिता आयोजना गर्नुको उद्देश्यबारे एडविन लेप्चाले थप बताएका छन्। द्वारा यो जुन चाहिँ आयोजित यो धनुकाँड प्रतियोगिता आजदेखि सुरु गर्न गइरहेका छौँ र सुरु भइसकेको पनि छ। र आजका मुख्य अतिथि हाम्रा समाजसेवक दावा तेन्जी शेर्पाज्यूको मुख्य अतिथिमा आज यो धनुकाँड प्रतियोगिता सुसम्पन्न भयो। उहाँको बाहुलीबाटै नै पहिलो टार्गेट छोडेर हामीले थालनी गऱ्यौँ र यस कार्यक्रममा विभिन्न हाम्रा
प्रतिनिधिहरूले भाग लिने भएको छ। हाम्रोमा 40वटा टिम हामीले आयोजक पक्षबाट 40वटा टिम सेलेक्सन गरिसकेको छ र 40वटा टिमले भाग लिनेछ। र आजको कार्यक्रममा जसरी हाम्रो मुख्य अतिथि दावा तेन्जी शेर्पा हुनुहुन्थ्यो भने विशिष्ट अतिथिहरूमा केटी कुञ्चुद्याङमो, बसन्त तेन्चिपा, एमडीवाईजेबाट श्याम राई, उदय तेन्चिपा राई ब्रदर्सबाट अनि अन्य जनहरू उपस्थित थिए। त्यसमा मुख्य जन हाम्रो अलगोर थोमबाट हाम्रो अलगोर थोमका प्रेसिडेन्ट रेन इबान रङ्कोप अनि अर्पण अनि उहाँका सहयोगीहरू टाँसी किङ्गा, सदेव सेबेस्टिन लेप्चाज्यूहरूको पनि प्रमुख उपस्थिति रहेको थियो। र यो जुन चाहिँ खेलाले चाहिँ के दर्शाउँदो रहेछ भने चाहिँ खेलमा न कुनै धर्म हुन्छ, न कुनै राजनीति हुन्छ, न कुनै जाति हुन्छ, न कुनै पार्टी हुन्छ। खेलले एउटा माहौल लिन्छ, त्यो माहौल चाहिँ एउटा पारदर्शिता र एउटा प्रेमको एउटा सन्देश दिन्छ भन्ने हेतुले पयोङ बिद्याङ आर्चर्स एसोसिएसनद्वारा यो सायदै 1 महिना जस्तो लाग्छ होला यसको फाइनलसम्ममा पुग्नका लागि। अनि यो प्रेमको एउटा प्रतियोगिता भनेर पनि हामी यो समय भन्न चाहन्छौँ, किनभने आज विभिन्न जग्गाहरूमा पार्टी जाति र यो यस्तोहरू देखिरहेका छौँ। तर जब पनि खेल हुन्छ त्यो खेलमा चाहिँ कुनै पनि धर्म जाति पार्टी हुँदैन र हामी खेलेर बस्नुपर्छ, खुसी बस्नुपर्छ भन्ने हेतुले नै पयोङ बिद्याङ आर्चर्स एसोसिएसनले युथहरू छन्, युथहरूले नै यो मोटो जुन चाहिँ एउटा प्रेमको एउटा मोटो लिएर गरेका छन्। र विशेष गरी यहाँका उपस्थित हुनेहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र आउने दिनहरूमा पनि अन्य तपाईँहरू यदि धनुकाँड प्रतियोगिता प्रेमी हुनुहुन्छ भने तपाईँहरू पनि यस प्रतियोगितामा भाग लिए तपाईँले खेलको मजा उठाइदिनु हुने निवेदन गर्दछौँ। पश्चिम बङ्गाल खम्बु राई विकास एवं सांस्कृतिक बोर्ड चेयरम्यान दीपराज राईले बुधबार मिरिक बस्तीको स्कुल डाँडा अनि डुब्टिनको साँडे गाउँको स्थलगत भ्रमण गर्दै बोर्डद्वारा प्रदान गरिएको यलम्बर खिम घरको निरीक्षण गरे अनि लाभार्थीहरूसँग वार्तालाप पनि गरे। लाभार्थीहरूबाट कुरा सुने अनि अभाव र समस्याहरूलाई पनि तिनले बुझिलिएका छन्। चेयरम्यान राईलाई लाभार्थीहरूले न्यानो स्वागत जनाएको बताइएको छ। यस अवसरमा किरात खम्बु राई सांस्कृतिक संस्थान मिरिक बस्तीका सदस्यहरू सन्दीप राई, पिपी राई, जसुदा राई, रविन्द्र राई अनि शर्मिला राईले पनि चेयरम्यानसँग भेटघाट गरेर राई जातिको विकास र उत्थानमा बोर्डले गर्दै आएको कार्यमाथि चर्चा गर्दै आवश्यक सुझावहरू दिएका छन्। कालेबुङमा नादुङ भुटिया एकाडेमीद्वारा सञ्चालन गरिएको शिविरको समापन कार्यक्रममा उपस्थित दिन आएका फुटबलर भाइचुङ भुटियाले पहाडमा निरन्तर रूपमा फुटबलको प्रशिक्षण शिविर आयोजना गरिनुपर्ने र खेलाडीहरूले पनि मेहनत गर्न सके पहाडमा राम्रो खेलाडीहरू जन्मन सक्ने सम्भावना रहेको पत्रकार सम्मेलन मार्फत बताएका छन्। साथै उहाँसँग जति कोचेसहरू छ र कालिम्पोङकै जति स्पोर्ट्स फुटबल लभर्सहरू छ उहाँहरूले पनि सहयोग यो क्याम्पमा दिनुभएकोमा धेरै धन्यवाद। बिकज हामीले विन्टर क्याम्प्सहरू स्पेसली यो 2020मा पेन्डेमिकले गर्दा धेरै नानीहरू बाहिर निक्लिन सकेन। यो विन्टर क्याम्प धेरै जरुरी नै थियो। बिकज नानीहरूलाई पनि घरभित्र बस्नु अलिक फ्रस्ट्रेसन पनि हुन्छ धेरै यति लामो बस्दा। यो विन्टर क्याम्पले धेरै नानीहरूको एउटा आई थिङ्क आफ्नो हेल्थ त छन छ बट अलिकति अब नयाँ जोस फेरि दिन्छ। र यो विन्टर क्याम्प मलाई लाग्छ कि धेरै इम्पोर्टेन्ट थियो र धेरै राम्रो काम नारायणजीले गर्नुभयो। र उहाँ आफै पनि आफ्नो खेल जगत गरेर अहिले आफ्नो खेललाई जुन प्रकारले फुटबलले उहाँ नाम कमाउनु भयो, अहिले फुटबललाई फेरि वापस ग्रासरुट फुटबल प्रोग्राम्सहरू गरेर उहाँले जुन प्रकारले गर्दैछ उहाँलाई धेरै शुभकामना र धेरै बधाई पनि छ। र मलाई लाग्छ कि यो एरियामा स्पेसली पहाड एरियामा हाम्रो सिक्किम, कालिम्पोङ, दार्जिलिङ यो बेल्टमा प्लेयर्सहरू त अगाडि धेरै नै निक्लेको थियो। अझै पनि मलाई लाग्छ कि हामीले राइट सपोर्ट राइट प्लेटफर्म दियो भने धेरै प्लेयर्स निक्लिन्छ। र मेरै आफ्नै सानोको आइडल नै मिनी दाजुलाई पनि आज भेट्दा धेरै खुसी लाग्यो। हामी सानोमा पाक्योङ गाउँमा खेल्दाखेरि उहाँको नाम सुन्थ्यो मिनी मुर्गन लामाजी। र उहाँ यस्तो प्लेयर हुनुहुन्थ्यो। म फर्स्ट टाइम गभर्नर्स गोल्ड कप हेर्नु जाँदाखेरि उहाँ
बिजनबारी भेगको प्रतिष्ठित फुटबल प्रतियोगिता रेलिङ च्याम्पियन ट्रफीको प्रथम सेमिफाइनल खेल आज सम्पन्न भयो। जिटिए पूर्व डाइरेक्टर एम मदाकको मुख्य आतिथ्यमा सम्पन्न आज खेलिएको प्रथम सेमिफाइनल प्लेइङ 7 नेपाल बनाम कुमार स्पोर्टिङ क्लब गान्तोकको माझमा सिधा मुकाबला भएको थियो। कुमार स्पोर्टिङ क्लब गान्तोकले 0 विरुद्ध 1 गोल गरेर फाइनलमा आफ्नो स्थान बनाएको छ। विजेता दललाई उत्कृष्ट ट्रफी सहित नगद राशि 2 लाख तथा उपविजेता दललाई 1 लाख नगद सहित पुरस्कार प्रदान गरिने बताइएको छ। देख के पता चल रहा है पूरा मैच एक्साइटमेंट में भरा हुआ था, एकदम से दोनों टीम बहुत बढ़िया खेला है एंड ऐसे ही एक जिसको चांस जैसे ही मिला इमीडिएटली वो गोल कर दिया। ऐसे पहले गैंगटॉक जो टीम है पहले भी 2-3 बार ट्राई कर चुका था, लेकिन उसका बैड लक था, बार पोस्ट में 3 बार उसका बार पोस्ट में लग के रिटर्न हो गया। लेकिन 2 ही टीम बहुत बढ़िया खेला है एकदम से। और सबसे जो अच्छा लगा वो बात है कि फेयर प्ले हुआ, एकदम से कोई पर्सनल अटैक फटक जैसे कुछ इंसिडेंट एक भी नहीं हुआ। इसीलिए मैं दोनों टीमों को बहुत बधाई देना चाहता हूँ एंड जो इधर दर्शक है सबको भी बधाई देना चाहता हूँ, बहुत इन्जॉय किया। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।